नेपाल राष्ट्र बैंकले महामारीबाट थलिएका व्यवसायलाई थप राहत दिने गरी मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीति मार्फत उसले कर्जालाई उत्पादनशील क्षेत्रमा केन्द्रित गर्न खोजेको छ। समग्रमा आजको यो मौद्रिक नीति कस्तो रहे त, यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। समग्रमा आजको यो मौद्रिक नीति कस्तो रह्यो, यसले कुन कुन क्षेत्रलाई समेटेको छ? मलाई यो मौद्रिक नीतिका दुईटा पक्ष चाहिँ अत्यन्त राम्रो लागेको छन्। एउटा चाहिँ यो पहिलो पटक 10-12 वर्ष यता प्रादेशिक विकास बैंक तथा वित्तीय संस्थाको अवधारणा चाहिँ ल्याएको छ, प्रवेश पाएको छ र यो वर्ष चाहिँ अध्ययन गर्ने भन्ने कुरो मौद्रिक नीतिले लेखेको चाहिँ छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा यो अत्यन्त राम्रो कुरा हो र विगत केही समयदेखि प्रादेशिक विकास बैंकहरूको स्थापना हुनुपर्छ मैले भन्दै आएको पनि थिएँ। यो राम्रो पक्ष हो जस्तो लाग्छ। दोस्रो पक्ष चाहिँ राष्ट्र बैंक र सहकारी बीच अलिकति केही जोड्ने प्रयास चाहिँ यो मौद्रिक नीतिले गरेको चाहिँ छ। अब यसो दुईटा पक्ष चाहिँ छन्। एउटा चाहिँ राष्ट्र बैंकले सहकारीको चाहिँ अनुगमन सुपरभिजनको लागि केही चाहिँ प्राविधिक सहयोग गर्ने कुरा उल्लेख गरेको चाहिँ छ। अर्को चाहिँ बचत तथा ऋण सहकारी बाहेक अन्य सहकारीलाई वाणिज्य विकास बैंक वित्त कम्पनीले 5 लाखसम्मको चाहिँ लघु कर्जा दिने कुरा गरेर सहकारी नेपाल सरकारको मातहतमा रहेका सहकारी र नेपाल राष्ट्र बैंकको मातहतमा रहेका बैंक तथा वित्तीय संस्थालाई फर्मली जोड्ने जुन कुराहरू अत्यन्त नयाँ कुराहरू 10-12 वर्ष यताको दौरानमा नयाँ कुराहरू आएका चाहिँ छन्। यसले चाहिँ भविष्यमा चाहिँ राम्रै गर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ अब अलिकति कार्यदिशाको हिसाब किताबले वित्तीय क्षेत्र र मुलुकको चाहिँ शोधनान्तर स्थितिलाई मौद्रिक नीतिले बढी चाहिँ जोड दिएको, फोकस गरेको देखिन्छ। आर्थिक पुनरुत्थानका कार्यक्रमहरू जुन अघिल्लो वर्षको मौद्रिक नीतिमा आएका थिए जबरजस्त ढङ्गले, त्यो हिसाब किताबले चाहिँ आएका देखिँदैन। जस्तो यसै गरी यो पटक चाहिँ यो कोरोनाले थलेको जुन अर्थतन्त्र छ यसलाई उकास्नका लागि उत्पादन तथा रोजगारी बढाउने पनि भनिएको छ नि। भनेको चाहिँ छ, तर ती कार्यक्रमहरूलाई चाहिँ कसरी वित्तीय स्रोतको चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अलिकति चाहिँ तपाईँको थप प्रयास नभएको जस्तो। अघिल्लो वर्षको चाहिँ पुनर्कर्जाको जुन सीमा 200 अरब चाहिँ छ, त्यसैमा बसेर 148 अरब यो वर्ष गइसकेको र बाँकी चाहिँ 52 अरबमा सीमित राख्ने कुरा गरेको चाहिँ छ। अर्को व्यवसाय निरन्तरता कर्जा कोषलाई चाहिँ निरन्तरता दिने भनेको चाहिँ छ र त्यो चाहिँ कोष त्यति प्रभावकारी नभएको र एक वर्षमा चाहिँ 73 करोड जति 50 अरबको जुन कोष थियो त्यो मध्ये 73 करोड जति 1 अरब पनि गएको चाहिँ छैन र त्यसमा स्रोतको सुनिश्चितता नभएर पनि त्यो चाहिँ यो आर्थिक पुनरुत्थानको चाहिँ उपकरणको रूपमा रहेको व्यवसाय निरन्तरता कोषलाई कसरी प्रभावकारी गर्ने भन्ने कुरामा मौद्रिक नीति मौन रहेको जस्तो मलाई लाग्छ। जस्तो यसपालिको मौद्रिक नीतिमा कुन कुन क्षेत्रहरू समेटिनु पर्थ्यो, कुन कुन क्षेत्रलाई समेटियो र कुन कुन क्षेत्रहरू समेटिएनन् यसमा? मलाई के लाग्छ भने यो कोभिड महामारीले अर्थतन्त्रमा जुन प्रभाव पारेको चाहिँ छ र आर्थिक हिसाब किताबले हामी पूर्ववत अवस्थामा फर्किसकेका चाहिँ छैनौँ र अघिल्लो वर्ष त नेपालको अर्थतन्त्र 2% चाहिँ सङ्कुचित भएको, आर्थिक वृद्धि दर ऋणात्मक भएको कुराहरू चाहिँ सार्वजनिक भइसकेको चाहिँ छ र यो वर्ष केन्द्रीय तथ्याङ्क विभागले 4% को आर्थिक वृद्धि हुने कुराहरू अघिल्लो आर्थिक वर्ष भनौँ न 77-78मा भनेको कुराहरू चाहिँ छ र आगामी आर्थिक वर्षमा 7-8% को यो चाहिँ अर्थतन्त्रलाई लयमा फर्काउनको लागि, पूर्ववत पोजिसनमा फर्काउनको लागि 7-8% को आर्थिक वृद्धि दर आवश्यक पर्छ। त्यो 7-8% को आर्थिक वृद्धि दर हासिल गर्न मौद्रिक नीतिको चाहिँ योजना के, उपकरण के, औजार के, त्यसमा चाहिँ मौद्रिक नीति मौन रहेको र थप चाहिँ प्रयास नगरेको जस्तो देखिन्छ। र अर्कोतर्फ जुन राहतका कुराहरू चाहिँ छन्, यो ऋणीलाई, ब्याङ्कका ऋणीहरूलाई दिने कुराहरूमा ब्याङ्कलाई चाहिँ छोडेको, ब्याङ्कलाई स्वतन्त्रता दिएको जस्तो देखिन्छ। त्यसैले यो वर्षको मौद्रिक नीति मुलुकको ब्यालेन्स अफ पेमेन्ट्स, शोधनान्तर
र तपाईँको यो वित्तीय क्षेत्रको स्थायित्वमा बढी फोकस भएको र आर्थिक गतिविधि र आर्थिक पुनरुत्थानमा अलिकति अलमलमा परेको जस्तो मलाई लाग्छ। समग्रमा कस्तो आउनु पर्थ्यो, कस्तो आयो जस्तो लाग्छ यहाँलाई? अब समग्रमा चाहिँ मलाई के लाग्छ भने यो चाहिँ आर्थिक वृद्धिको चाहिँ लक्ष्य तोकेर र यो अर्थतन्त्र पुरानो चाहिँ अवस्थामा नफर्किँदासम्म मौद्रिक औजारहरू, यो मौद्रिक सहजीकरणका कुराहरूलाई चाहिँ यथावत राख्ने र तपाईँको लङ टर्म रिपो मार्फत हुन सक्थ्यो, या त तपाईँको पुनर्कर्जा मार्फत 100 अरबको थप पुनर्कर्जा मार्फत यो आर्थिक गतिविधिलाई सपोर्ट दिने खालको चाहिँ कमिटमेन्ट चाहिँ मौद्रिक नीति मार्फत हुनु पर्थ्यो। त्यो भएन जस्तो मलाई लाग्छ र अहिले वित्तीय क्षेत्रको स्थायित्वलाई बढी फोकस गर्दा जुन चाहिँ निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको लक्ष्य विगतमा 20% तोकिन्थ्यो भने अहिले घटाएर 19%मा राखिएको चाहिँ छ। अलिकति यो आर्थिक गतिविधिप्रति यो चाहिँ अब आर्थिक वृद्धि विकासमा अलिकति पछाडि परेको हो कि भन्ने चाहिँ लाग्छ, तर यो रोजगारी र उत्पादनमा अलिकति फोकस नपुगेको जस्तो मलाई लाग्छ। अहिलेको मौद्रिक नीतिले शेयर बजारलाई चाहिँ कसरी समेटेको छ, यसले के क्षेत्रलाई समेटेको छ यसमा? अब शेयर बजारमा जाने यो शेयरको धितोको अनुपात चाहिँ यथावत राखेको छ, त्यसमा बोलेको चाहिँ छैन, 70%लाई यथावत राखेको चाहिँ छ। तर ठुला चाहिँ खेलाडीहरूलाई अलिकति नियन्त्रण गर्न खोजेको, यो चाहिँ एउटा ब्याङ्कबाट अधिकतम 4 करोडसम्म र पुरै ब्याङ्कबाट 12 करोडसम्म मात्र लिन पाउने जुन व्यवस्था गरेर ठुला खेलाडीहरूको चाहिँ भूमिकालाई अलिकति कन्ट्रोल गर्न खोजेको छ। त्यो उपकरण बाहेक अरू शेयर बजारको उपकरण चाहिँ राष्ट्रले प्रयोग गरेको जस्तो मलाई लाग्दैन। हस् सर, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद।